उस को कहीं इंटरेस्ट है ना वो तो मैं उसको से तो कपल ऐसे सोचते सके वही ना मैं रह रहा थी यंग नहीं देखी था अन्य कपल से कोटी सिर्फ फूले था वो बुकनो थाले पर से सब इले लग सके त्याह भाई को बॉक्स में बम सा होला अन्य बम को नाम सुने पर से तो तबे हरुले थाने होला मैं तो हरु नहीं हूँ तबे बंदा बॉडी डराऊने इसीलिए त्याह भाग दौड़ उनसा स्वाट टीम लेट जो जोगा डराई डराई खोल सन त्यहाँ तो सुंगुर को लेग पीस पर रहे था जिसको बात ना ले तो वन फट आउट बुके को रहे था यो तो खेरो पुलिस तो हाथ देने भाई और जो जोग और ले पनी टेस्ट डॉग ले मत जाने उड़ाऊं सन पुलिस को यो वन फट आउट बाहर ने इसके लिए हिरना मत के थाले को थियो उसने कैट नाम को मंजिल उठाऊं सा जहाँ फुले काम करने लैब में लोई जन सा जहाँ जेनेटिक साइंटिस्ट जोग जोग बाहर ले एक्सपेरिमेंट करने सन अब हामी एक्स पुलिस अफिसर जोन नै देख्छौ जो आज देखि त्यस साइन्स ल्याबमा सिक्युरिटी गार्डको जब सुरु गरेका छन् तर पहिलो दिन भएकाले जोनले डाक्टर बाललाई नचिनेर भित्र पस्न दिन्नन् जसले गर्दा डाक्टर बाल त जोनसँग रिसाउँछ अनि जोन पनि मनमा नै सोध्छ कि कस्तो ठाडो मान्छे रहेछ डाक्टर बाल यो ल्याबमा एक साइन्टिस्ट त थिए तर भित्र उनले आफ्नो पर्सनल इलिगल एक्सपेरिमेन्ट गर्ने गर्थे डाक्टर बालले आफ्नो एसिस्टेन्ट क्याटले बताउँछ कि आज मेयरले उसको जेनेटिक एक्सपेरिमेन्टको प्रपोजलमाथि कसरी खिल्ली उडायो भनेर डाक्टर बालले छुट्टा छुट्टी जनावरहरूको डिएनए कम्बाइन गरेर एक सुपर पावर भएको जनावर बनाउन चाहन्थे र आज त्यो सेरम टेस्ट गर्ने पालो त्यो अल्फा डगको थियो त्यस डग हातबाट फुत्किएर ल्याबपछि यताउता भाग्न थाल्छ र त्यहाँ भएको रोबोटिक लेजरले त्यसलाई सुट गर्न थाल्छ अब डगमाथि त्यहाँ भएका पुरै सेरमहरू पोकिन्छ अनि डाक्टर बाल देख्छन् कि कुकुरमा केही स्कार खाएको छ यानि कि झुकिएर भए पनि उनको एक्सपेरिमेन्ट सफल भएको छ कुकुर पनि त्यति बलियो ढोका तोडेर त्यहाँबाट भाग्छ अनि भित्र ल्याबमा आग लागि हुन्छ र त्यहाँ पुलिस आएपछि डक्टरको इलिगल एक्सपेरिमेन्टको भण्डाफोर हुन्छ अब यो डग भोकले गर्दा फोहोरमा केही खानेकुरा खोजिरहेको हुन्छ तब त्यहाँ तिनवटा गल्लीका कुकुरहरू आएर उसलाई लखेट्छन् अनि भाग्दा भाग्दा एक कारले उसलाई ठक्कर दिन्छ र यो कार अरू कसैको नभई जोनको हुन्छ जोन पनि उसलाई मन पराउँछन् र घरमा लिएर जान्छन् अनि हामी देख्छौँ कि उसको सुपर पावरले अघि ठोकिएको कारको पार्टले कुचिएको छ घरमा जोनको एक टिनेज छोरा ज्याक पनि छ जुन स्कुल जान पर्छ भनेर क्लास टिचरलाई फेक लिभ लेटर लेख्दैछ जुन आफ्नो छोरालाई बोलाएर त्यो डग देखाउँदै उसको नाम सुसाइड राख्छन् तर ज्याकलाई यो डगमा कुनै इन्ट्रेस्ट छैन खासमा केही वर्ष अघि ज्याकको मम बितेपछि छोरासँग समय बिताउन भन्दै जोनले पुलिसको जागिर छाडेका थिए तर उनी जबमै निकै व्यस्त हुने भएकाले ज्याक ड्याकसँग त्यति खुसी छैन अनि जोनले पनि कुकुर उसलाई मन नपरे उनी डग सेल्टरमा लगेर छोडिदिने बताउँछन् अब ज्याक स्कुलमा जान्छ तर टिचरले उसको बहानालाई पत्याउँदैनन् यता घरमा सुसाइडलाई भोक लागेकोले किचनमा गएर एक केचपको डब्बा मुखमा च्याप्छ तर उसको स्ट्रङ बाइटको कारण सबै भित्तामा च्यापिन्छ त्यति मात्र हो र उसले त सोफालाई पनि चुरुकै उचालिदिन्छ तर आफूमा पावर आएको थाहा नभएको सुसाइड आफै डराउँछ अनि जब ज्याक स्कुलबाट घर आउँछ तब घरको सामान यताउता छरिएको देखेर ऊ त अचम्म पर्छ अनि उसले आवाज सुन्छ कि मैले जाने जाने गरेको होइन झुके